नमस्कार, तपाईलाई स्वागत छ बी स्मार्ट युट्युब च्यानलमा। र आज हामी तपाईलाई राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सोसरह पदको प्रतियोगितात्मक लिखित नमुना परीक्षाको प्रश्नको उत्तरहरू उत्कृष्ट शैलीमा कसरी लेख्ने भन्ने बारेमा तपाईहरूलाई एउटा प्रश्नपत्र नमुना प्रश्नपत्र नै लिएर त्यसको उत्कृष्ट उत्तरहरूबारे तपाईहरू सामु छलफल गर्दैछौँ। र यो प्रश्नपत्र चैतन्य पीएससी ले तयार पारेको प्रश्नपत्र हो। चैतन्य पीएससी ले तयार पारेको प्रश्नपत्रलाई हामी आज नमुना प्रश्नपत्रको रूपमा लिएका छौँ र यसमा देवराज luitel@gmail.com भनेर लेखेको छ, अर्थात् उहाँ सरले नै तयार पार्नु भएको हो यो। र यो एउटा कुनै लोकसेवा आयोगले सञ्चालन गरिरहेको नमुना परीक्षा हाम्रो लागि पनि महत्त्वपूर्ण हुन सक्छ भन्ने हिसाबले, अर्थात् यो लकडाउनको समयमा तपाईँ पनि घरमै बसी यसको तयारी गर्न सक्नुहुनेछ भन्ने उद्देश्यका साथ हामी यसको बारेमा आज छलफल गर्न गइरहेका छौँ। र सुरु गरौँ प्रथम प्रश्नबाट। अब लागौँ क्वेसनतिर। र क्वेसन नम्बर 1 मा छ, प्रमाणिक समय भनेको के हो? नेपालमा प्रमाणिक समय कसरी लिइएको छ उल्लेख गर्नुहोस्। र कर्मैसँग प्रश्न सँगसँगै उत्तर पनि बताउँदै गए र 1 नम्बरको उत्तरमा जाउँ हामी। 1 नम्बरको प्रश्न यहाँ प्रश्न माथि रहेको छ, प्रमाणिक समय भनेको के हो? नेपालको प्रमाणिक समय कसरी लिएको छ उल्लेख गर्नुहोस्। 5 नम्बरको क्वेसन छ र त्यसको एन्सर छ, बेलायतमा रहेको ग्रिनविच मिन रेखालाई आधार मानेर निर्धारण गरिएको समयलाई प्रमाणिक समय भनिन्छ। यो समय पूर्वमा छिटो र पश्चिममा ढिलो हुन्छ। प्रमाणिक समयको यति नै हो। यति लेखे प्रमाणिक समय भनेको के होलाई पुग्छ। र अर्को सेकेन्ड पार्टमा नेपालको प्रमाणिक समय कसरी निर्धारण गरिएको छ भन्ने सम्बन्धमा, बेलायतको ग्रिनविचबाट पूर्व वा पश्चिम देशान्तर रेखा अनुसार हरेक देशले आफ्नो प्रमाणिक समय निर्धारण गर्दछ। यसलाई नै उक्त देशको प्रमाणिक समय भनिन्छ। नेपालमा दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। यो समय ग्रिनविच मिन टाइमभन्दा 5 घण्टा 45 मिनट छिटो छ। यो प्रश्न एकचोटि नायब सुब्बालाई आइसकेको प्रश्न हो। 5 नम्बरमा सायद 2069 सालमा आएको छ होला र त्यत्तिकै महत्त्वपूर्ण पनि छ यो प्रश्न। र अब हामी गयौँ 2 नम्बरमा। क्वेसन नम्बर 2 यहाँ उल्लेख माथि हेर्नुपर्ने भयो। क्वेसन नम्बर 2 के छ भने, नेपालमा वन सम्पदाको अवस्था कस्तो रहेको छ? यसको संरक्षणमा के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ? नेपालमा वन सम्पदाको अवस्था कस्तो रहेको छ र यसको संरक्षणमा के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ? ल यसको उत्तर रहेको छ, हरियो वन नेपालको धन भन्ने उक्तिबाट नै नेपालमा वनको महत्त्व स्पष्ट हुन्छ। नेपालमा सदाबहार वन, कोणधारी, पतझड, लेकाली, हिमाली गरी 5 प्रकारका वन पाइन्छन्। नेपालको कुल सम्पदाको करिब 30.6% ओगटेको वन सम्पदामा 29% वन र 10.6% बुट्यानहरू रहेका छन्। र नेपालमा वन सम्पदाको संरक्षण गर्न देखाएका उपायहरू अपनाउन सकिन्छ। 1 नम्बर, वन ऐन 2049 लगायत वन सम्पदा संरक्षण गर्नका लागि बनेका ऐनहरू नियमहरूको अक्षरश पालना गर्ने। 2 नम्बर, वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने र ती क्षेत्रको स्याहार सम्भार संरक्षण गर्ने। 3 नम्बर, जनचेतना जगाउने, वन संरक्षणका लागि स्थानीय समुदायको सक्रियता बढाउने। 4 नम्बर, वन संरक्षणमा युवा वर्गहरूको चासो बढाउनका लागि वन शिक्षालाई विद्यालय तहमा समावेश गर्ने। 5 नम्बर, वनमाथिको अत्याधिक चापलाई हटाउनका लागि वैकल्पिक ऊर्जामा जोड दिने। 6 नम्बर, यसका साथै यसमा 5 नम्बरको क्वेसन भएकाले 5 वटा मात्रै उपाय लेख्यौँ र निष्कर्ष अथवा छोटकरीमा यसका साथै वनको चोरी निकासी, वन डढेलो नियन्त्रण गर्ने साथै वन सम्पदा सम्बन्धी सुरक्षात्मक र प्रबन्धनात्मक कार्यक्रम सञ्चालन गरी अनुगमन र मूल्याङ्कन गर्ने निकायलाई क्रियाशील बनाई वन सम्पदाको संरक्षण गर्नु आजको आवश्यकता रहेको छ। अब हामी गयौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, टिप्पणी लेख्नुहोस्। एउटा छ छठ पर्व, अर्को छ चेपाङ जाति। छठ पर्व 2.5 मार्क्स र चेपाङ जाति पनि 2.5 मार्क्स। छठ पर्वको बारेमा, नेपालको तराई क्षेत्रका थारूहरूको प्रमुख पर्व छठ पर्व उदाउँदो सूर्यको आराधना गर्दै अर्घ दिएर मनाइन्छ। आफूलाई पाएक पर्ने पोखरीमा गई सजिसजाउ गरी पोखरीबाट नै उदाउँदो सूर्यलाई अर्घ दिई फूल प्रसादले पूजा गरी यो पर्व मनाइन्छ। तराईका थारू समुदायहरूले मनाउने यो पर्व हाल नेपालभर नै मनाउन थालिएको छ। र अर्को छ चेपाङ जाति। चेपाङ जातिको सम्बन्धमा, नेपालको धादिङ, गोर्खा, मकवानपुर र चितवन, धादिङ, गोर्खा, मकवानपुर र चितवनमा बसोबास गर्ने चेपाङ जाति नेपालको अति सीमान्तकृत वर्गमा पर्ने जाति हो।
3 पटक टाउको ठोक्काएर विवाह सम्पन्न भएको मानिने यो जातिमा विवाहमा चिउरीको बोट दाइजो दिने अनौठो चलन रहेको छ। प्रकृति पूजा गर्ने यो जाति खाम्ची भाषा बोल्दछन्। बिहेमा मङ्गलबार मात्रै केटी माग्न जाने अनौठो चलन रहेको यो जातिको संरक्षण गर्नु आवश्यक रहेको छ। यो जातिको सम्बन्धमा लेख्दाखेरि छुटाउन नहुने कुराहरू भनेको कुन ठाउँमा बसोबास गर्छन् र यिनीहरूले मान्ने चाडपर्व सम्बन्धमा लेख्ने, अझै सम्भव हुन्छ भने नेपालमा कति प्रतिशत बसोबास गर्छन् पनि लेख्दा हुन्छ र विशेष यिनीहरूमा के विशेष छ। जस्तै छठ पर्व भनेको थारूहरूले मान्ने विशेष पर्व हो। चेपाङ जाति भनेको चिउरीको बोट छुटाउनै नहुने, अनि विवाहमा टाउको ठोक्काउने अनौठो चलन, यस्ताहरू नछुटाउने। खाम्ची भाषा, यिनी मेन कुराहरू नछुटाउने। र 2.5 मार्क्सको भएको हुनाले यसलाई यति लेख्यो भने लगभग पुग्छ। र अब जाउँ हामी अर्को क्वेसनमा। अव्यवस्थित क्वेसन नम्बर 4, अव्यवस्थित बसाइसराईबाट विकासमा नकारात्मक असर पर्छ भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। अव्यवस्थित बसाइसराईबाट विकासमा नकारात्मक असर पर्छ, पुष्टि गर्नुहोस्। अब यसमा हामी थोरै बसाइसराई, अव्यवस्थित बसाइसराई भनेको के हो थोरै परिचय लेख्छौँ र त्यसपछि कसरी नकारात्मक असर पर्छ त्यसबारेमा लेख्छौँ। यसको उत्तर छ, कुनै एक स्थानमा बसोबास गरिरहेको मानिस उक्त स्थान छाडी नयाँ स्थानमा गई बसोबास गर्नुलाई अव्यवस्थित कुनै एक स्थानमा बसोबास गरिरहेको मानिस उक्त स्थान छाडी नयाँ स्थानमा गई बसोबास गर्नुलाई बसाइसराई भनिन्छ र अव्यवस्थित रूपमा त्यसरी गरिएको बसाइसराईलाई अव्यवस्थित बसाइसराई भनिन्छ। अव्यवस्थित बसाइसराईमा प्राकृतिक स्रोत साधनको व्यवस्था, दीर्घकालीन नीति नियमको अभाव रहने भएकाले यस्तो बसाइसराईबाट बसाइसरी जाने स्थानमा प्राकृतिक साधनको अत्याधिक दोहन, प्रदूषण, होहल्ला र वातावरणमाथि जनसङ्ख्याको उच्च चाप, सेवा सुविधा वितरणमा समस्या लगायतका समस्याहरू उत्पन्न हुन्छन् भने बसाइसराई छाडी जाने स्थानमा जहाँबाट बसाइसराई गएको हो उक्त स्थानमा प्राकृतिक स्रोत साधनको उपयोग हुन नसक्नु, जनशक्तिको कमी हुनु, प्रतिभा पलायनको समस्या रहन्छ। यस्ता समस्याले गर्दा विकासमा नकारात्मक समस्याहरू पर्दछ। त्यसैले अव्यवस्थित बसाइसराईबाट विकासमा नकारात्मक असर पर्छ। अब जाउँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 रहेको छ, नेपालमा कृषिको अवस्था र महत्त्वबारे लेख्नुहोस्। कृषिको अवस्था प्लस महत्त्व। भूमि खनजोत गरी अन्न बाली लगाउने कार्यलाई कृषि भनिन्छ। यस अन्तर्गत पशुपालन, मत्स्यपालन समेत पर्दछ। नेपालमा 81% भन्दा धेरै जनता कृषिमा संलग्न रहेको राष्ट्र हो। यसको कृषि अवस्था व्यवसायमुखी भन्दा निर्वाहमुखी प्रकृतिको छ। कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर 6.8बाट 10.3% पुर्याउने लक्ष्य हालको 15औं योजनाले लिएको छ। थोरै योजनाका कुरा पनि लेखियो। नेपालमा कृषिको महत्त्व द्याए बमोजिम रहेको छ। कृषिको महत्त्व भनेको त सामान्य कुरा भयो। अब हामी धेरै कृषकका छोराछोरी नै छौँ। दैनिक जीवनका लागि आवश्यक खाद्यान्न लगायतको कृषि सामग्रीको आपूर्ति गर्नु, निर्यातको प्रमुख स्रोत, औद्योगिक कच्चा पदार्थको प्रमुख स्रोत, अर्थतन्त्रको मेरुदण्ड, व्यापारमा सहयोग, जैविक विविधतामा संरक्षण र रोजगारीको अवसर। अब हामी गयौँ प्रश्न नम्बर 6, वैदेशिक रोजगारीले अर्थतन्त्रमा पुर्याएको योगदान उल्लेख गर्नुहोस्। सबैभन्दा पहिला वैदेशिक रोजगार। कुनै एक देशका मानिसहरू अर्को देशमा गई गरिने रोजगारलाई वैदेशिक रोजगार भनिन्छ। नेपालमा दैनिक करिब 1500 जना व्यक्ति वैदेशिक रोजगारमा जाने गर्दछन् र वैदेशिक रोजगारले अर्थतन्त्रमा पुर्याएको योगदान द्याए बमोजिम रहेको छ। 1 नम्बर, देशको कुल राष्ट्र उत्पादनमा 26% योगदान रहेको। करिब 30 लाख नेपालीहरूको योगदान रहेको। करिब 30 लाख घर परिवारको आम्दानीको मुख्य स्रोत रहेको। करिब 56% परिवार लाभान्वित भएका। वैदेशिक रोजगारबाट सिकिआएको सिप र प्रविधि प्रयोग गरी हजारौँ युवाहरूले लघु तथा मझौला उद्योगहरू सञ्चालन गरिरहेका। देशको प्रमुख समस्याको रूपमा रहेको बेरोजगारी समस्यालाई केही हदसम्म भए पनि समाधान गर्न सहयोग पुगेको। यसका साथै गरिबी न्यूनीकरणमा सहयोग र अर्थतन्त्र सुदृढीकरण, विदेशी मुद्रा आर्जन गर्ने माध्यम वैदेशिक रोजगार रहेको छ। अब जाउँ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7मा रहेको छ, 14औं योजनाको मुख्य उपलब्धिहरू के हुन्? 15औं योजनाको राष्ट्रिय उद्देश्य तथा रणनीति लेख्नुहोस्। अन्तिम 14औं योजनाको मुख्य उपलब्धि के उपलब्धि प्राप्त भए र 15औं योजनाले राष्ट्रिय लक्ष्य उद्देश्य तथा रणनीतिहरू के लिएको छ लेख्नुहोस्। यसको उत्तर छ, ऐतिहासिक संविधान सभाबाट संविधान जारी भएपछिको पहिलो योजना 14औं योजना अब 2073-74 देखि 75-76 सम्मका लागि तर्जुमा भएको थियो। 14औं योजनाको अवधिमा लगानीमैत्री आर्थिक नीति, विद्युत आपूर्ति प्रणालीमा सुधार र लगानीको वातावरणमा आएको अनुकूलताका कारण अर्थतन्त्रमा सकारात्मक असर परेको थियो। 14औं योजनाका मुख्य उपलब्धिहरू द्याएअनुसार रहेका छन्।
वार्षिक औसत आर्थिक वृद्धि दर 7.2% पुर्याउने लक्ष्य रहे पनि 6.9% उपलब्धि भएको। कृषि क्षेत्रको औसत आर्थिक वृद्धि दर 4.7% पुर्याउने लक्ष्य रहेको र 4.2% उपलब्धि भएको। गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर 8.4% पुर्याउने लक्ष्य रहेकोमा 8% अर्थात् लक्ष्यको नजिक नजिक रहेको। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 17%मा झार्ने लक्ष्य रहेकोमा 18.7% सम्म आइपुगेको। मानव विकास सूचाङ्क 0.57 पुर्याउने लक्ष्य रहेकोमा 0.574 पुगेको। अपेक्षित आयु 72 वर्ष पुर्याउने लक्ष्य रहेकोमा 69.7% रहेको। खानेपानीको सेवा पुगेको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य रहेकोमा 88 अर्थात् 88% रहेको। विद्युत उत्पादन 2301 मेगावाट पुर्याउने लक्ष्य रहेकोमा 1020 मेगावाट उत्पादन भएको। सिँचाइ 15.2 हेक्टरमा पुर्याउने लक्ष्य रहेकोमा 14.7 हेक्टर क्षेत्रफलमा पुर्याइएको। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 65% पुर्याउने लक्ष्य रहेकोमा 55.4% पुगेको। सामाजिक परिसूचकमा लक्ष्य प्राप्तिमा उल्लेख्य प्रगति भए तापनि गुणात्मक पक्षमा सुधारको खाँचो रहेको छ। अब 15औँ योजनाको राष्ट्रिय उद्देश्यहरू, राष्ट्रिय उद्देश्य र रणनीति दोस्रो पाटोमा गयौँ। राष्ट्रिय उद्देश्यहरू द्यावमी रहेको छ। 1 नम्बर सर्वसुलभ गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु। 2 नम्बर गुणस्तरीय स्वास्थ्य र शिक्षा, स्वास्थ्य तथा सन्तुलित वातावरण, सामाजिक न्याय र जवाफदेही सार्वजनिक सेवा कायम गरी शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई मर्यादित र परिष्कृत जीवनयापनको अनुभूति गराउनु। 3 नम्बर सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्नु। अब 15औँ योजनाका रणनीतिहरू। 1 नम्बर तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने। 2 नम्बर सुलभ तथा गुणस्तरीय स्वास्थ्य तथा शिक्षाको सुनिश्चित गर्ने। 3 नम्बर आन्तरिक तथा अन्तर्देशीय अन्तर्आबद्धता एवं दिगो सहर र बस्ती विकास गर्ने। 4 नम्बर उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने। 5 नम्बर पूर्ण दिगो र उत्पादनमूलक सामाजिक सुरक्षा र संरक्षण प्रदान गर्ने। 6 नम्बर गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने। 7 नम्बर प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्पादनशीलता विकास गर्ने। 8 नम्बर सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन, राष्ट्रिय एकता सम्बन्धन गर्ने। अब यो योजनाबाट आएको कुरा त मौलिक भन्दा पनि योजनामा भएकै लेख्नुपर्ने हुन्छ, यसलाई सम्झिनुपर्ने नै हुन्छ। अब जाउँ 8 नम्बरमा नेपालको संविधानका विशेषताहरू उल्लेख गर्नुहोस्। नेपालको संविधानका विशेषताहरू द्यावबमोजिम रहेका छन्। 1 नम्बर सङ्घीयतामा प्रष्टता रहेको, 7 प्रदेशको खाका आवश्यकता अनुसार थपघट गर्न सकिने व्यवस्था। 2 नम्बर शासन प्रणालीको हकमा संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री रहने संसदीय प्रणाली, राष्ट्रपतिको चुनाव केन्द्रीय प्रदेश र प्रदेश सभाका सदस्यले गर्ने, प्रधानमन्त्री संसदमा चुनिने। 3 नम्बर राष्ट्रपति र उपराष्ट्रपति, प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, प्रदेश सभाका सभामुख र उपसभामुख फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था गरी लैङ्गिक एवं जातीय समानता कायम गरिएको। 4 नम्बर कम्तीमा 2 वर्षसम्म सरकारको स्थिरता सुरक्षा, सुरुका 2 वर्षमा प्रधानमन्त्रीका लागि प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न नपाइने र प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था रहेको। र 5 नम्बर 2/3 बहुमतद्वारा संशोधन एवं परिमार्जन गर्न सकिने लचिलो व्यवस्था रहेको। 6 नम्बर संसदमा समावेशी प्रतिनिधित्व, मिश्रित निर्वाचन प्रणाली, प्रतिनिधि सभा राष्ट्रिय सभासहित केन्द्रमा 2 सदनात्मक सङ्घीय संसद रहेको। संसदमा समावेशी प्रतिनिधित्व, मिश्रित निर्वाचन प्रणाली, प्रतिनिधि सभा र राष्ट्रिय सभासहित केन्द्रमा 2 सदनात्मक सङ्घीय संसद रहेको। अर्को छ एकीकृत न्यायपालिका, केन्द्रमा सर्वोच्च अदालत, एकीकृत न्यायपालिका केन्द्रमा सर्वोच्च, प्रदेशमा उच्च र जिल्लामा जिल्ला अदालत रहने व्यवस्था रहेको। 8 नम्बर संविधानमा नै केन्द्र, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र विभाजन गरी विभाजनको व्यवस्था रहेको। 9 नम्बर कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित नगरिने र आमा वा बुवा दुवैको नामबाट नेपाली नागरिकता पाउने व्यवस्था रहेको। 10 नम्बर संविधानमा मधेसी, मुस्लिम, थारू, आदिवासी, जनजाति, दलित, महिलाका लागि छुट्टा छुट्टै संवैधानिक आयोग गठन गरिएको। अब प्रश्न नम्बर 9 मा जाउँ। सुशासन भनेको के हो? सुशासनका आधारहरू स्पष्ट पार्नुहोस्। प्रत्येक नागरिकको हित र चाहनालाई ध्यानमा राखेर सञ्चालित, अनुशासित एवं मर्यादित शासन व्यवस्थालाई सुशासन भनिन्छ।
नागरिकको स्वतन्त्रता, समानता, निर्णय प्रक्रियामा सहभागिता जस्ता कुराको समेत विशेष ख्याल गरेर सञ्चालन गरिने विशेष शासन व्यवस्था नै सुशासन हो। सुशासनका आधारहरू भनेको पारदर्शिता, जवाफदेहिता, सहभागिता र कानुनको शासन हुन्। सुशासनका आधारहरू न्याय बमोजिम रहेको छ। 1 नम्बर पारदर्शिता, सरकारी तथा सार्वजनिक निकायहरूमा गरिने कार्यमा पारदर्शिता कायम गरी सुशासन प्रवर्धन गर्न सकिन्छ। 2 नम्बर जवाफदेहिता, सार्वजनिक निकायका पदाधिकारीहरूले आफू र आफू सम्बन्धित कार्यको विषयमा स्पष्ट जवाफ दिनुपर्दछ। 3 नम्बर सहभागिता, विकास निर्माण साथै योजना नीति निर्माण कार्यमा सम्बन्धित व्यक्ति, पक्ष वा वर्गको सहभागिताले सुशासनको आधार तयार गर्छ। 4 नम्बर कानुनको शासन, कानुनको सर्वोच्चता, कानुनमा समानता र स्वतन्त्र न्यायपालिकाको व्यवस्थाले सुशासन कायम गर्न आधार तयार गर्छ। प्रश्न नम्बर 10, नागरिक शिक्षा भन्नाले के बुझ्नुहुन्छ? नागरिक शिक्षाको महत्त्वबारे चर्चा गर्नुहोस्। उत्तर रहेको छ, नागरिकले पाउनुपर्ने अधिकार, पालना गर्नुपर्ने कर्तव्य र अधिकार हनन भएमा चाल्नुपर्ने कदम, राष्ट्रिय महत्त्वका विषयहरू समावेश भएको शिक्षालाई नै नागरिक शिक्षा भनिन्छ। यसले नागरिकको अन्तर्निहित प्रतिभा उजागर गर्ने र चेतना वृद्धि गर्ने कार्य गर्दछ। नागरिक शिक्षाको महत्त्व न्याय बमोजिम रहेको छ। नागरिक अधिकार संरक्षण र सम्वर्धन गर्दछ। राष्ट्रिय महत्त्वको विषयमा नागरिकलाई जानकारी गराउँछ। विकास कार्यमा जनसहभागिता वृद्धि गरी दिगो विकासमा सहयोग पुर्याउँछ। संविधान, ऐन, कानुनको पूर्ण पालनामा जोड दिई सुशासन कायम गर्नमा सहयोग गर्छ। नागरिक सशक्तिकरणमा जोड दिन्छ। नागरिक चेतना अभिवृद्धि गरी हरेक क्षेत्रमा क्रियाशीलता बढाउँछ। देशमा व्याप्त भ्रष्टाचार नियन्त्रण, आर्थिक अनुशासन कायम गरी सुशासन कायम गर्नमा सहयोग गर्छ। आपसी मेलमिलाप र सहयोगी भावनाको विकास गराई विकास कार्यमा सहयोग पुर्याउँछ। अब आयौँ हामी प्रश्न नम्बर 11, कानुनको शासन भन्नाले के बुझ्नुहुन्छ? संक्षेपमा उल्लेख गर्नुहोस्। 5 नम्बरको प्रश्न रहेको छ, राज्य संयन्त्र उसका नागरिक एवं सम्पूर्ण अङ्गहरूले कानुनको पूर्ण पालना गरिएको शासन नै कानुनको शासन हो। कुनै व्यक्तिको मनोमानीले नभई कानुनद्वारा शासन गरिनु नै कानुनको शासन हो। कानुनको शासनका प्रमुख तत्त्वहरू कानुनको सर्वोच्चता, कानुनको समानता र स्वतन्त्र न्यायपालिका हुन्। कानुनको शासनमा कानुनको निष्पक्ष कार्यान्वयन, सरकार र नागरिकले कानुन अनुसार अधिकार र दायित्वको निर्वाह, मानवाधिकारको संरक्षण, मौलिक हकको व्यवस्था, स्वेच्छाचारिता र निरङ्कुशताको अन्त्य हुने गर्दछ। कानुनको शासन सुशासनको प्रमुख आधार हो। मुलुकमा कानुनको शासन स्थापना गर्न राज्यका प्रमुख 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जिम्मेवार र जवाफदेही हुनुपर्दछ। अब हामी जाउँ अर्को प्रश्नमा, समावेशीकरण भन्नाले के बुझ्नुहुन्छ? यसका सबल र दुर्बल पक्षहरू लेख्नुहोस्। समावेशीकरण भन्नाले के बुझ्नुहुन्छ? यसका सबल र दुर्बल पक्षहरू लेख्नुहोस्। उत्तर रहेको छ, सामाजिक वञ्चितीकरणमा परेका अथवा पारिएका, स्रोत साधनको उपयोगमा पहुँच नपुगेका वर्ग समुदायलाई राज्यको नीति निर्माण लगायत सबै तहमा समावेश गराउने कार्यलाई समावेशीकरण भनिन्छ। महिला, दलित, किसान, गरिब, जनजाति तथा औसतभन्दा पछाडि परेका वर्गहरूलाई लक्षित गरी समावेशीकरण गरिन्छ। समावेशीकरण एक साध्य हो। यसलाई पुरा गर्नका लागि देखाएका उपायहरू अपनाउन सकिन्छ। आरक्षण, सकारात्मक विभेद र समानुपातिक प्रतिनिधित्व। अब समावेशीकरणको सबल पक्षहरू न्याय बमोजिम रहेका छन्। 1 नम्बर, पछाडि परेको वर्ग समुदायलाई राज्यको नीति निर्माण तहमा उपस्थित गराउँदछ। 2 नम्बर, सबै वर्ग नागरिकहरूलाई राज्यप्रति अपनत्वको भावना विकास गराउँदछ। 3 नम्बर, लक्षित वर्गको सशक्तिकरणमा जोड दिन्छ। 4 नम्बर, सहभागितामूलक विकास गर्न सहयोग पुर्याउँछ। 5 नम्बर, राष्ट्रिय एकताको भावना जगाई राष्ट्रभक्तिको भावना वृद्धि गर्दछ। 6 नम्बर, समाजमा सबैलाई समान अधिकार सुनिश्चित गर्दै स्रोत साधनमा र अवसरमा सबैको पहुँच कायम हुन्छ। 7 नम्बर, सामाजिक न्याय कायम भई शान्तिपूर्ण समाजको निर्माण हुन्छ। अब समावेशीकरणका दुर्बल पक्षहरू। समावेशीकरणका दुर्बल पक्षहरू पनि रहेका छन्। तिनीहरू, समावेशीकरणले योग्यता प्रणालीमा ह्रास ल्याउँछ। यसले लक्षित वर्ग र अन्य वर्गहरूबीच विवाद सिर्जना हुने खतरा हुन्छ। नागरिकले आफूलाई राष्ट्रको नागरिकको रूपमा नहेरी निश्चित वर्ग र समुदाय मात्र मानी राष्ट्र टुक्राउन सक्ने सम्भावना रहन्छ। दलीय युद्ध, जातीय युद्धहरू ल्याउन सक्ने सम्भावना रहन्छ। विभिन्न उपाय मार्फत लक्षित वर्गको सुनिश्चितता हुने हुँदा अन्य प्रतिभाशाली व्यक्तिहरू विदेशी नै हुँदा ब्रेन ड्रेनको समस्या रहन्छ। जस्तै पिछडिएको क्षेत्र, दलितबाट थोरै नम्बर ल्याएकाले पनि निजामती सेवामा चान्स पाउनु,
र ब्राह्मण क्षेत्रीहरूबाट धेरै जान्नेले पनि निजामती सेवामा आरक्षण नहुनाले गर्दा चान्स नपाउनाले उनीहरू विदेश जाने सम्भावना रहन्छ, जसले गर्दा ब्रेनडेन हुनसक्छ। अर्को, सामाजिक धार्मिक सहिष्णुता खलबलिन सक्ने खतरा हुन्छ। त तिमीहरू ब्राह्मण जाति, हामीहरू क्षेत्री जाति, हामीहरू दलित जाति भनेर जातिगत युद्ध जुन अहिले पनि अलिअलि देख्न पाइन्छ समाजमा, त्यसको खतरा रहन्छ। अर्को, समावेशीकरणबाट प्रवेश गरेका व्यक्तिहरूको कार्य सम्पादन क्षमतामा ह्रास आउन सक्ने सम्भावना रहन्छ, किनभने धेरै टाठो हुनु नपर्ने अथवा छुट्टै आफ्नो ग्रुपबाट मात्रै कम्पिटिसन गरेर जाने हुँदा अरू खुल्लाबाट गएका जतिको कार्य सम्पादन क्षमता नहुन सक्ने सम्भावना रहन्छ। नहुने नै भन्ने त हुँदैन, कार्य सम्पादन क्षमतामा ह्रास आउन सक्ने सम्भावना रहन्छ। अध्ययन अनुसन्धान बिना हचुवाको भरमा र निहित स्वार्थको आधारमा अवलम्बित समावेशीकरणले नकारात्मक नतिजा दिन्छ। समावेशीकरण लागू गर्नुभन्दा अगाडि अलिकति अध्ययन अनुसन्धान गरेर गर्न आवश्यक छ। यत्तिकै हामीलाई कोटा चाहिन्छ, हामीलाई समावेशीकरण चाहिन्छ भनेर मात्रै पनि सरकारलाई देशलाई नकारात्मक नतिजा आउन सक्छ। अनि समावेशीकरणको सिद्धान्त अनुसार लक्षित वर्गको पहिचानमा समस्या र अर्थपूर्ण सहभागितामा समस्या देखिन्छ। अन्तमा, समावेशीकरण आफैमा असल र सकारात्मक विषय हो। प्रशस्त अध्ययन र अनुसन्धान गरी लागू गरिएको छ भने यसका नकारात्मक पक्षमा कमी आउने भएकाले नेपालमा पनि समावेशीकरणका सिद्धान्त र लक्षित वर्गहरूलाई पुनरावलोकन गरी लागू गर्दा यसबाट बढी लाभ मिल्ने देखिन्छ। अब अर्को प्रश्न गयौँ 13 नम्बर। निजामती सेवा भन्नाले के भन्नुहुन्छ, यसका विशेषता लेख्नुहोस्। निजामती सेवा सरकारी राजस्वबाट तलब खाने विशिष्ट ज्ञान र सिप भएका थायी प्रकृतिका कर्मचारीहरूको पेशागत समूह नै निजामती सेवा हो। सरकारी राजस्वबाट तलब खाने विशिष्ट ज्ञान र सिप भएका स्थायी प्रकृतिका कर्मचारीहरूको पेशागत समूह नै निजामती सेवा हो। नेपालको संविधान अनुसार यसलाई विशेष ख्याल गर्नुहोला, नेपालको संविधान अनुसार लेख्न नबिर्सिनु होला। नेपाली सैनिक, सशस्त्र प्रहरी वा प्रहरी कर्मचारीहरूको सेवा वा पद तथा निजामती सेवा वा पद होइन भने ऐनद्वारा तोकिएको अन्य सेवा वा पद बाहेक नेपाल सरकारका अन्य सबै सेवा वा पद निजामती सेवा हो। निजामती सेवाको विशेषता न्याय बमोजिम रहेको छ। योग्यतामा आधारित, गैर सैनिक चरित्र, सेवाको स्थायित्व तथा सेवा शर्तको व्यवस्था, राज्य कोषबाट तलब भत्ता तथा सेवा सुविधाको व्यवस्था, राजनीतिक रूपमा तटस्थता, नीति कार्यक्रमप्रति प्रतिबद्धता, निश्चित कानुनी आधार भएको, वृत्ति विकासको अवसर रहेको, पद सोपानमा आधारित साङ्गठनिक व्यवस्था। अब हामी जाउँ प्रश्न नम्बर 14। छोटो टिप्पणी लेख्नुहोस्। एउटा धरौटी श्रेष्ठ प्रणाली 2.5 मार्क्सको र अन्तशुल्क 2.5 मार्क्सको। पहिला जाउँ धरौटी श्रेष्ठ प्रणालीमा। कुनै काम टुङ्गो नलागेसम्म सुरक्षा बाबत राखिने रकम धरौटी हो। धरौटी बाबत सरकारलाई रकम प्राप्त भए पनि यो सरकारको राजस्व होइन, किनभने काम टुङ्गो लागेपछि यो फिर्ता गर्नुपर्ने रकम हो। धरौटी रकमको सहज प्राप्ति, हिनामिना हुन नदिने, तोकेको खातामा प्रविष्टि गर्ने, सदस्या गर्नुपर्ने, रकमको सदस्या गर्ने सम्मको कार्यको समग्रतालाई धरौटी श्रेष्ठ प्रणाली भनिन्छ। सरकारी कार्यालय वा निकायले प्राप्त गरेको धरौटीको अभिलेख राख्ने सम्बन्धी तौर तरिका, विधि पद्धति, मान्यतालाई धरौटी श्रेष्ठ प्रणाली भनिन्छ। अर्थात् सरकारलाई प्राप्त हुने धरौटी प्रभावकारी ढङ्गले प्राप्त गर्ने, त्यसको उपयोग गर्ने, त्यसलाई फिर्ता गर्नुपर्ने भए गर्ने अथवा सदस्या गर्नुपर्ने भए त्यसलाई गर्ने सम्मको समष्टिगत प्रणालीलाई धरौटी श्रेष्ठ प्रणाली भनिन्छ। र त्यस्तै गरी अर्को आयो अन्तशुल्क। तोकिएको वस्तु वा सेवाहरूको तिनीहरूको उत्पादन, बिक्री वा उपयोग गरे बापत लगाइने करलाई अन्तशुल्क भनिन्छ। स्वास्थ्य तथा वातावरणमा हानि पुर्याउने सामग्रीमा अन्तशुल्क लगाएर उपयोग घटाउनु साथै राजस्व उठाउनु अन्तशुल्कको प्रमुख उद्देश्य रहेको छ। एक त प्रयोग गर्न नमिल्ने जस्तो चुरोट, खैनी, मद्यपान, धुम्रपानहरूमा कडाइ गर्नका लागि अन्तशुल्क बढी लगाएपछि महँगो छ भनेर नखाउन् भन्ने उद्देश्यले, अर्को यदि खाने नै हो भने देशलाई राजस्व पनि उठोस् भन्ने उद्देश्यले अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क लाग्ने वस्तु तथा सेवा विदेशबाट आयात भएमा त्यस्ता वस्तुमा समेत अन्तशुल्क लाग्दछ। अब जाउँ प्रश्न नम्बर 15। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवाग्राहीले के कस्तो दायित्व निर्वाह गर्नुपर्छ? उत्तर रहेको छ, सरकारले जनतालाई वस्तु तथा सेवा प्रदान गर्दछ। उक्त वस्तु तथा सेवा जनतासामु पुर्याउने प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन न्याय बमोजिमको दायित्व निर्वाह गर्नुपर्छ। 1 नम्बर, सेवा प्राप्त गर्नका लागि निश्चित विधि तथा तरिका अपनाउनुपर्छ। सेवाग्राहीले गर्नुपर्ने दायित्वहरू, सेवा प्राप्त गर्नका लागि निश्चित विधि तथा तरिका अपनाउनुपर्छ। आफ्नो अधिकारप्रति सचेत रहनुपर्छ, तर
अधिकारप्रति सचेत रहने भन्दैमा अधिकारको दुरुपयोग भने गर्नु हुँदैन। जस्तै स्टुडेन्टले गाडीमा छुट पाउने हो भने आफ्नो अधिकारप्रति सचेत रहनुपर्छ, कार्ड देखाउनुपर्छ, गाडीमा छुट पनि लिनुपर्छ, तर कार्ड अर्कोलाई दिएर दुरुपयोग गर्नु हुँदैन। सेवा प्रदायकलाई जनताको सेवक मानी सकारात्मक मनोभावको साथ सेवा लिनुपर्छ। सही सूचना दिएर सेवा प्रदायकलाई सहयोग गर्नुपर्दछ। कानुनको पूर्ण पालनामा जोड दिनुपर्छ। सकारात्मक सोचको विकास गर्नुपर्छ। गुनासो पेटिकाको उपयोग वा सार्वजनिक सुनवाईमा सहभागी भई केही सुझाव छन् भने सुझावहरू प्रस्तुत गर्नुपर्छ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ आदि। अब जाउँ प्रश्न नम्बर 16 मा। व्यवस्थापन सूचना प्रणाली भनेको के हो? कार्यालयमा व्यवस्थापनमा यसको के महत्त्व रहेको छ? व्यवस्थापन सूचना प्रणाली परिचय। कार्यालय निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना गरिएका हुन्छन्। ती उद्देश्य प्राप्तिका लागि योजना तर्जुमा, सङ्गठन, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन जस्ता व्यवस्थापकीय क्रियाकलापका लागि आवश्यक पर्ने सूचना तथा तथ्याङ्कको सङ्कलन, उपयोग, विश्लेषण र भण्डारणलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। कार्यालय व्यवस्थापनमा यसको महत्त्व द्वय-बमोजिम रहेको छ। 1 नम्बर व्यवस्थापन सूचना प्रणालीको महत्त्व। योजना तर्जुमा तथा नीति निर्माणका लागि आवश्यक तथ्याङ्क तथा सूचनाको सहज प्राप्ति गर्नु। 2 नम्बर भरपर्दो र विश्वसनीय सूचना तथा तथ्याङ्क प्राप्त गर्नु। 3 नम्बर कार्यालयको संस्थागत मेमोरी सबल रहन्छ। 4 नम्बर जनशक्तिको दक्षता बढाउन। 5 नम्बर सङ्गठनमा कमजोरी पत्ता लगाई सुधारका उपाय अवलम्बन गर्न। 6 नम्बर इन्फर्मेसन लुकाउने र एकअर्कामा भर पर्नुपर्ने MIS अन्डरस्ट्यान्डिङको इन्फर्मेसन लुकाउने र एकअर्कामा भर पर्नुपर्ने मिसअन्डरस्ट्यान्डिङ कुरा नबुझ्ने हुन्छ नि, मिसअन्डरस्ट्यान्डिङको सम्भावनालाई समाप्त गर्न र सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न सङ्गठनको क्षमता बढाउन। अब हामी जाउँ आजको अन्तिम प्रश्न अर्थात् प्रश्न नम्बर 17। सरकारी बजेटका उद्देश्यहरू उल्लेख गर्दै नेपालमा बजेट तर्जुमाका प्रक्रियाहरू चर्चा गर्नुहोस्। यो 10 नम्बरको प्रश्न रहेको छ। सरकारी बजेट गत आर्थिक वर्षको लक्ष्य र प्रगतिको समीक्षा, चालु आर्थिक वर्षको संशोधित विवरण र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमान भएको सामाजिक, आर्थिक, राजनैतिक दस्तावेज नै बजेट हो। यो कार्यकारिणी निकायबाट तयार, जनप्रतिनिधिमूलक व्यवस्थापिका संसदबाट स्वीकृत र कार्यपालिकाबाट कार्यान्वयन गरिन्छ। सरकारी बजेटका उद्देश्यहरू द्वय-बमोजिम रहेका छ। कर सङ्कलन र राजस्व परिचालनमा वैधता प्रदान गर्नु, सरकारको आर्थिक गतिविधिबारे जनतालाई जानकारी गराउनु, राज्यको प्राथमिकता बमोजिम विकास कार्य सञ्चालन गर्नु, विकास निर्माण लगायत सम्पूर्ण कार्यमा क्षेत्रीय सन्तुलन कायम गर्नु, रोजगारीको अवसरहरू सिर्जना गर्नु, गरिबी निवारण गर्नु, साधन स्रोतको उचित परिचालन गर्नु, लगानीको क्षेत्रमा लागि लगानी मैत्री वातावरण तयार गर्नु, नीति तथा कार्यक्रम र स्रोत साधनबीच तालमेल मिलाउनु, राज्यले तोकेका प्राथमिकता अनुसार बजेटको विनियोजन गर्नु अथवा ठुला आयोजना तथा स्रोतहरूका लागि आवश्यक स्रोत साधन जुटाउनु। नेपालमा बजेट तर्जुमा प्रक्रिया द्वय-बमोजिम रहेको छ। 1 नम्बर बजेटको अनुमान, 2 नम्बर सीमा निर्धारण अथवा सिलिङ, 3 नम्बर कार्यक्रम निर्माण, 4 नम्बर कार्यक्रम छनौट, 5 नम्बर बजेटको प्रस्तुतिकरण, 6 नम्बर बजेट खर्च गर्ने अख्तियारी प्रदान र 7 नम्बर अनुगमन मूल्याङ्कन। यसलाई छोटो रूपमा वर्णन गरौँ। 1 नम्बर छ बजेटको अनुमान। MTEF को आधारमा मन्त्रालय, विभाग, निकाय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगले बजेटको अनुमानको आधारमा प्रारम्भिक प्रतिवेदन तयार गर्छन्। 2 नम्बर बजेटको सिलिङ तथा सीमा निर्धारण। बजेट समितिद्वारा केन्द्र स्तरको कुन बजेटको आकार र सीमा निर्धारण हुन्छ। बजेट समितिद्वारा केन्द्र स्तरको कुल बजेटको आकार र सीमा निर्धारण गरिन्छ। 3 नम्बर कार्यक्रम निर्माण। सम्बन्धित जिल्लास्थित कार्यालयहरूले प्राप्त सीमा भित्र रही, जस्तो 2 नम्बरमा सीमा निर्धारण हुन्छ, अनि उक्त सीमाभित्र रही बजेट फारम तयार गरी सम्बन्धित विभागमा पठाउने र विभागले सम्बन्धित कार्यालयबाट कार्यक्रम माग गरी एकमुष्ट कार्यक्रम मन्त्रालयमा पठाउने गर्दछन्। 4 नम्बर कार्यक्रम छनौट। राष्ट्रिय योजना आयोगमा अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयको सहभागितामा केन्द्रीय र जिल्ला स्तरको कार्यक्रम बजेटको नीतिगत छलफल गरी कार्यक्रम छनौट गरिन्छ। 5 नम्बर बजेटको प्रस्तुतिकरण। अर्थ मन्त्रीद्वारा संसदमा बजेट वक्तव्य प्रस्तुति हुन्छ, साथै संसदबाट बजेट पारित र स्वीकृत हुन्छ। 6 नम्बर बजेट खर्च गर्ने अख्तियारी प्रदान। अर्थ सचिवद्वारा मन्त्रालयमा खर्च गर्ने अख्तियारी प्रदान
मन्त्रालयद्वारा विभागमा र विभागद्वारा सम्बन्धित कार्यालयमा बजेट खर्च गर्ने अख्तियारी प्रदान गरिन्छ। यो अख्तियारी पाएसँगै बजेट खर्च गर्न सुरु गरिन्छ। र 7 नम्बर अनुगमन मूल्याङ्कन र पृष्ठपोषण। बजेट खर्च गर्ने अख्तियार प्राप्त भइसकेपछि विभिन्न शीर्षक उपशीर्षकमा कानुन बमोजिम खर्च भए नभएको सम्बन्धमा सम्बन्धित पक्षबाट अनुगमन मूल्याङ्कन र आगामी वर्षको बजेटका लागि आवश्यक पृष्ठपोषण प्रदान गरिन्छ। अन्तमा राज्यको योजनाबद्ध र प्राथमिकता क्रममा राजस्व चलायमान गराउने औजार बजेटमा हालको समयमा बजेट निर्माण प्रक्रियामा देखिएका राजनैतिक दबाव, पुँजीगत खर्चमा कमी, अनुत्पादक क्षेत्रमा ठुलो रकम जस्ता समस्या समाधान गरी बजेट निर्माण र कार्यान्वयन गर्नु आजको आवश्यकता रहेको छ। यसै गरी हामीले आज लिएको सेटको प्रश्नहरू सम्पूर्ण सिद्धिसकेको छ। यति हेरिसकेपछि हजुरहरूले पनि यसबाट कुन क्वेसन कसरी लेख्ने, कति मार्क्सलाई कति नम्बर लेख्ने भन्ने विषयमा जानकारी पाइसक्नुभयो होला भन्ने अनुमान लिएको छु। र अझै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो पेजलाई लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न नबिर्सनु होला। हवस्, धन्यवाद।